परिवर्तन शाश्वत सत्य हो। युवाहरू परिवर्तनका संवाहक हुन्। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नु होला। नमस्कार, यहाँहरू सबैलाई नयाँ पिढी नयाँ सोचमा हार्दिक स्वागत छ। म कमल थापा। दर्शक महानुभाव, अहिले रूपन्देहीमा फुटबलको लहर चल्दैछ, विशेष गरी लिस्नु कप सम्पन्न हुँदै गर्दा। त्यसपछि अहिले झरना रनिङ सिल प्रतियोगिता सुरु भइसकेको छ, भाद्र 2 गते सुरु भइसकेको र ठिक फुलपातीको दिनमा यो सम्पन्न हुने हामीले जानकारी प्राप्त गरेका छौँ। र आज हामीले विशेष गरी झरना स्पोर्ट्स क्लबले यो 33 संस्करण गर्दै गर्दा यससँग जोडिएका केही आयामहरू र यो फुटबलसँग र युवासँग जोडेर केही समसामयिक विषयसँग पनि हामी थोरै नजिक रहेर आज एउटा सानो तर खास संवादको प्रयत्न गर्दैछौँ। र आज हामीसँग यो विषयमा रहेर आफ्नो असाध्यै अनुभवमा आधारित फुटबलमय स्पोर्ट्समय आफ्ना विचार राख्नका लागि एकजना पाका युवालाई हामीले आमन्त्रित गरेका छौँ, जो झरना स्पोर्ट्स क्लब कुञ्जलापुरको कोषाध्यक्ष र व्यावसायिक हिसाबले पनि पश्चिमाञ्चल ट्याङ्कर व्यवसायी सङ्घको पनि कोषाध्यक्ष रहनुहुने र सामाजिक क्षेत्रमा पनि आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहने, सामाजिक सेवा मानव हुनुको अनिवार्य धर्म हो भन्ने मत राख्ने एकजना युवालाई आज हामीले आमन्त्रित गरेका छौँ, धनेन्द्र पौडेल। आज हामी उहाँसँग कुरा गर्नेछौँ। पौडेलजी, कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ। 33 झरना रनिङ सिल प्रतियोगिता हुँदै रहेछ। पहिला त यो प्रतियोगिता साँच्चीकै यहाँ उसले सोचे जसो गरेर सम्पन्न हुन सकोस्, शुभकामना छ। धन्यवाद। कुराकानी ट्याङ्करबाट सुरु गरौँ कि कुराकानी फुटबलबाटै सुरु गरौँ? अहिले फुटबलको बेला भएको र फुटबलकैबाट सुरु गरौँ। एउटा ट्याङ्करको कुरा एउटा गरौँ न है, त्यसपछि हामी फुटबलतिर पसाउँ। हुन्छ। जस्तो अब सिन्डिकेट भन्ने शब्द नेपालमा अहिले करिब करिब दैनिकी जस्तो भइराखेको छ, विशेष गरी व्यवसायीसँग कुरा गर्दै गर्दा, अब सरकारी निकायका अधिकारीहरूसँग कुरा गर्दै गर्दा यी कुराहरू सामान्य जस्तो हुन्छन्। एकदम। ट्याङ्करमा पनि पञ्चे भनेको त्यो मण्डलवाला पञ्चे होइन कि, त्यो पञ्चे सिन्डिकेट छ भनिन्छ। हजुर। भनेको 5 ट्याङ्कर नभइकन कोही पनि त्यहाँ सहजै पस्न सक्ने अवस्था हुँदैन भन्छ। हजुर। के हो यो भनेको? अब यो यस्तो, यो के हो भने, हामी ट्याङ्कर व्यवसायीहरूले आफ्नो संरक्षणको लागि स्थापना गरेको संस्थाबाट यो सिन्डिकेट भनेर हामीले लगाएको सिन्डिकेट होइन। यो नितान्त नेपाल गभर्मेन्टले आफूलाई आवश्यकता पर्ने नियमहरू उसले नेपाल आयल निगम र नेपाल गभर्मेन्टले बनाएको नियम हो। यसमा ट्याङ्कर व्यवसायिक सङ्घको चाहिँ कुनै पनि संलग्नता नरहेको मैले जानेको। तपाईँको आफ्नो अभिमत हुन त, तपाईँ एउटा आफै त्यो संगठनमा कोषाध्यक्ष हुनुहुन्छ। हजुर हजुर हजुर। अब तपाईँ झरनाको पनि कोषाध्यक्ष, ट्याङ्करको पनि कोषाध्यक्ष। हजुर। यसलाई असर बुझ्ने हो कि त्यो इमान्दारिताको अब एउटा परिचय बुझ्ने हो कि? हजुर। अथवा हजुर होइन, यो त राम्रै ठाउँ हो, यहाँ यसलाई म पनि बसिहालौँ भन्ने असरको रूपमा बुझौँ? अब यो, अब झरना स्पोर्ट क्लबको कुरा गर्दाखेरि, अब झरना स्पोर्ट क्लबमा सानैदेखि हामी, म जन्मदाखेरिबाट अगाडिको जन्मेको क्लबलाई अब हाम्रा अग्रजहरूले, जो संस्थापकहरूले संस्थापन गर्दै आउनुभयो, यहाँसम्म लिएर आउँदाखेरि अब यसको जिम्मेवारी सम्हाल्ने को भन्दा हामी जतिकोले जिम्मेवारी सम्हाल्नु पऱ्यो भनेर। धन्यजी, हाम्रो एउटा प्रश्न चाहिँ त्यहाँ अलिकति ढाकियो। हजुर। त्यहाँनिर पहिला त्यसलाई पुरा गरौँ। एकदम। हामी ट्याङ्करको त्यो पञ्च ट्याङ्कर सिन्डिकेटको कुरा गर्दै थियौँ। हजुर हजुर हजुर। तपाईँ त व्यवसायको नाता, अब सरकारले लगाउनु भयो, लगायो भन्ने कुरा गर्नुभयो, त्यो एउटा पाटो रह्यो। व्यवसायको दृष्टिकोणले के भन्नुहुन्छ? अब व्यवसायको दृष्टिकोणले भन्दाखेरि त कतिपय साना पुँजीवाला व्यवसायहरूलाई त अवश्य पनि गाह्रो परेकै छ, अप्ठ्यारो परेकै छ यसले। र अब सरकारको नीति नियमहरू पनि के होला भने, अब यो यसरी चाहिँ छिटफुटमा सबैजनालाई यसरी व्यवसाय, एक एकजनालाई व्यवसायहरू व्यवसाय छत्रिन दिन भन्दा एउटा चाहिँ भोलि गएर चाहिँ हामीले चाहिँ एउटा के अरे टेन्डर सिस्टममा लान सकिन्छ कि भनेर यसलाई आस्ते आस्ते पार्दै साँगुरो साँगुरो पार्दै। तपाईँले ठिकै मान्नु भएको छ? ठिकै नै छ। अब
बाध्यात्मक परिस्थितिमा ठिकै भन्नु भएको हो कि मेरो त पाँचवटा ट्याङ्कर छ करे मलाई त केको चिन्ता भयो होइन होइन त्यसो होइन अब व्यवसाय गर्न त सबैलाई इच्छा छ त्यसरी त हुँदैन त्यसो भए त एकजना एउटा ट्याङ्कर मात्र हाल्न सक्नेलाई त यो परिस्थिति बनेन नि त नाइन यो विगतमा नभएको पनि होइन विगतमा यो भइरहेकै कुरा हो ल पौडेलजी कुनै बेला कुरा गरौँ यो विषयमा है आज हाम्रो विषय चाहिँ अलिकति फरक भएको नाताले एउटा विषय मात्रै उठान गरेको हामीले चाहिँ धन्यवाद ल अब हामी विषयतर्फ जाउँ क्या हो मैले हेरेँ नेपालमा एन्फाको स्थापना सन् 1991 भएको रहेछ हजुर त्यसपछि नेपालमै फुटबल पसेको त 1921 रहेछ हजुर यदि त्यसरी हेर्ने हो भनेदेखि एन्फा भएको 68 वर्ष अनि राणाको पालामा यो फुटबल नेपालमा आयो त्यो बेलामा चाहिँ त्यसलाई जोड्ने भने 98 वर्ष भएको रहेछ हजुर है यदि झर्ना र एन्फाको आयुको कुरा गर्ने भने एन्फाभन्दा झर्ना चाहिँ 8 वर्ष सानो रहेछ हजुर यदि झर्नाकै आयुको कुरा गर्ने हो भनेदेखि तपाईँ 52 वर्ष अहिले हुनुहुन्छ झर्नाभन्दा तपाईँ 8 वर्षले कान्छो हुनुहुँदो रहेछ एकदम कस्तो संयोग है एकदम ल त्यसो हो भने झर्ना अहिले 60 वर्षमा लाग्यो क्यारे है लाग्यो कहिले यो जन्मियो भन्ने कुरा तिथिमिति थाहा छ अब यो लगभग हजुरको 2017-18 यसको स्थापना हुनु पर्छ जन्म चाहिँ कहिले तपाईँ जतिको मान्छेलाई अब तपाईँको आफ्नै क्लब 18 अब कहिले जन्मियो भन्ने कुरै थाहा भएन 2017 सालमा यो जन्म भयो यसको ल यस अब अब त्यसो हो भने अब म यसरी कुरा गर्छु 60 वर्षको यो करिब करिब 60 वर्ष भनेको त 20 वर्षमा एउटा पिँढी तयार हुन्छ हुन्छ छवटा पिँढी अब करिब तयार भइसकेको परिस्थिति हो मलाई तिनवटा मात्र एक काम भनिदिनुहोस् त झर्नाले 60 वर्षको यो लामो यात्रा गर्दै गर्दाखेरि तिनवटा ऐतिहासिक वा तपाईँले घरिघरि तपाईँहरूले भनिराख्ने कामहरू चाहिँ के हो अब सर्वप्रथम त आजभन्दा तपाईँको 40-50 वर्षको बेलामा यो युगमा जुन एउटा झर्ना स्पोर्ट्स क्लब भनेर जुन जन्मियो जहाँ यहाँ फुटबल सम्बन्धी चाहिँ मान्छेलाई ज्ञान अनुभव नभएको बेलामा यस झर्ना स्पोर्ट क्लबका संस्थापकहरू मिलेर एउटा झर्ना स्पोर्ट क्लब चाहिँ एउटा स्थापना गर्नुभयो जहाँ कि फुटबल प्रेमीहरूको लागि चाहिँ स्थापना गरेर यत्र त छरिएर बसेका जोसित चाहिँ फुटबल सम्बन्धी चाहिँ ज्ञान भएका खेलाडीहरू खेल दुई एकजनाको संस्थापकको नाम सम्झाउन सक्नुहुन्छ अहिले एकजनाको दुई एकजनाको केहीजना पदमबहादुर थापा हुनुहुन्छ छत्रबहादुर दर्लामी हुनुहुन्छ हाम्रो चाहिँ पूर्ण केसी हुनुहुन्छ लक्ष्मी बस्याल हुनुहुन्छ जो अहिले डिएसी यो पुस्ताले पनि पुरानालाई अहिले पनि हामी कहाँ थियौँ त्यहाँबाट सुरु गरौँ अब त्यसरी चाहिँ यत्र त छरिएर बसेका खेलप्रेमी भएका अनुभव भएका खेलाडीहरूलाई आजको चाहिँ 50 वर्ष अगाडि नै एउटा चाहिँ झर्ना स्पोर्ट क्लबले यो फुटबल खेलप्रेमीलाई गोलबद्ध गरेर उहाँहरूको खेल प्रतिभालाई ल एउटा काम भयो ल त्यो चाहिँ एउटा भयो होइन त्यो बेलामा चाहिँ फुटबलको बारेमा स्थानीय स्तरमा हम्मे थाहा हुँदाखेरि गोलबन्द गर्ने काम एकदम एकदम दुईवटा काम अरू अब एउटा काम चाहिँ हामीले के गर्यौँ भने सामाजिक क्रियाकलापमा यो झर्ना क्लब खालि फुटबल मात्रै खेलाएर चाहिँ विस्थापित हुने क्लबहरू प्रशस्तै छन् यहाँलाई थाहा होला अहिलेको युगमा क्लब भनेपछि महिना महिनामै उत्पादन भइछ विशेष गरी भैलोहरूमा विशेष गरी फेरि सकिने यो यस्तो क्लब हो कि आज तपाईँ 33 वसन्तको चाहिँ टुर्नामेन्ट सञ्चालन गर्दैछ यो हामी चाहिँ अब 40 वसन्त पार गर्ने बेलामा बिचमा देशमा द्वन्द्वकालको स्थिति आउँदाखेरि लगभग 5-7 वर्ष हामी गेप रह्यौँ यो चिजलाई निरन्तरता दिन सक्छ प्रतियोगिताको सन्दर्भमा र आज हामी 33 वसन्त पार गरिदिइराख्दाखेरि 33 वसन्त त्यसै पार गरे होइन झर्ना स्पोर्टले सबै क्षेत्रलाई सबै क्षेत्रमा ल त्यसो भए 33 संस्करण खेलाउँदै हुनुहुन्छ अहिले त्यो पनि एउटा ऐतिहासिक काम हो दोस्रो भयो हजुर अरू के गर्नुभएको छ त्यस लगत्तै हामीले यत्रो चाहिँ देशमा परेको चाहिँ महाभूकम्प महापीडित देश पीडामा रहेको बेलामा बारपाक जस्तो ठाउँमा चाहिँ यस झर्ना स्पोर्ट क्लबले आफ्ना स्थानीय यत्र क्षेत्रबाट चाहिँ आर्थिक जिन्सी जे छ सङ्कलन गरेर आफ्नै गाडीमा लोड गरेर झर्ना स्पोर्ट क्लबको नेतृत्वमा गएर हामीले त्यस्तो विगत ठाउँमा पनि हामीले गएर राहत प्रदान गरेर पनि आएको छ यो झर्ना धेरै राम्रो त्यसो भए राष्ट्रिय दायित्वलाई पनि त्यत्तिकै अगाडि बढाइरहनु भएको छ सामाजिक दायित्वलाई पनि त्यति अगाडि बढाइरहनु भएको छ र स्पोर्ट्स त यहाँहरूको मूल ध्येय नै रह्यो हजुर ल अब 60 वर्ष पुरा गर्दै गर्दा 33 संस्करण पुरा गर्दै गर्दा फेरि एकपटक हार्दिक बधाई छ तपाईँको यो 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 टिमलाई एकदम यो झर्ना स्पोर्ट्स क्लब परिवारलाई धेरै धेरै बधाई छ शुभकामना छ यस्ता 60 वर्षहरूको श्रृङ्खला बनोस् एकदम धन्यवाद छ ल धनेन्द्रजी एउटा कुरा
झरना कुनै बेला लोफर क्लबको नाममा चिनिन्थ्यो अरे हजुर सुनेको मैले है म त्यति श्योर छैन तर मैले सुनेको त्यसलाई लोफर क्लब बाट त्यसको यात्रा आरम्भ भयो भनेर सुनिन्छ सुनाउन एकपल्ट के हो त्यो लोफर क्लब अब हामी भन्दा अग्रज जसले स्थापना गर्नुभयो उहाँहरू अब लगभग लगभग 8-10 जना जीवितै हुनुहुन्छ जो मैले उहाँहरूलाई सम्मान गर्न चाहन्छु जसले आजसम्म झरना स्पोर्ट क्लबमा स्थापना गरेर जो हामी जस्तोलाई चाहिँ आज चाहिँ हामी यस क्लबको चाहिँ एउटा जिम्मेवार पदमा रहेका छौँ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो विषयमा हामीले उहाँहरूको मुखारविन्दबाट सुन्दाखेरि हामी यहाँदेखि पाल्पाको चाहिँ टुर्नामेन्ट चाहिँ पाल्पाको चाहिँ टुर्नामेन्ट महेन्द्र सिल या के सिल खेल्न जाने क्रममा यहाँदेखि पैदल घरबाट चाहिँ चामल दुई पाथी 10 रुपियाँ पैसा उठाएर यो यत्र त छरिएर यो यही एरियामा छरिएर बसेका खेलप्रेमी खेलाडीहरूलाई लिएर जाँदा हिँड्दै जाने क्रममा बाटोमा त्यतिखेर यातायातको जमाना नभएर हिँड्दै जाँदा पाल्पा खेल्न जाने बेलामा कुनै ठाउँमा विश्राम गर्ने विषयमा झरना झरिरहेको देख्नु भएपछि उहाँहरूले ए अब त यो लोफर होइन अब त यो क्लबको नाम चाहिँ झरना राख्नुपर्छ भनेर पाल्पा खेलेर आएपछि पाल्पामा पनि तपाईँलाई स्मृति छ अथवा तपाईँसँग कुनै त्यस्ता अलिक पाका पुस्ताहरूसँग कहिले चर्चा भयो लोफर भनेर किन राखियो भन्ने एकदम अब लोफर त किन राखियो भनेर त्यतिखेर चर्चित नाम लोफर भन्ने अब मलाई लाग्ला फिल्महरूको नाम पनि थियो होला लोफर भन्ने त्यही पहिचानमा त्यो बेलाको पिँढीले परिवेश त्यो बेलामा लोफर भन्ने परिवेश नै राम्रो थियो होला लोफरभन्दा सुन्दर राम्रो थियो होला त्यसरी लोफर राख्नुभयो ल धनेन्द्रजी अब चाहिँ हामी बिस्तारै प्रतियोगितातर्फ जाउँ क्यारे है अहिले भदौको 2 गतिबाट सुरु भयो 18 गतेसम्म निरन्तर चल्छ फुलपाती पवित्र दिनमा यो सम्पन्न पनि हुँदैछ ल यो प्रतियोगिताको बारेमा थोरै सुनौ न पहिला अब हामीले विगत वर्ष 32 वसन्त पार गरेर अहिले हामी 33 टुर्नामेन्टमा चाहिँ सुरु गरिरहेछौँ यो झरना स्पोर्ट क्लब के छ भने एउटा नेपालमै मलाई गर्व लाग्छ एउटा ऐतिहासिक क्लब पनि हो ऐतिहासिक टुर्नामेन्ट पनि हो यो झरना स्पोर्टले चाहिँ खेलाउने टुर्नामेन्टमा चाहिँ हामी चाहिँ कहिले चाहिँ खेल्न जाने होला हामी खेल्न पाउने कि नपाउने होला भन्ने बेला नेपालभरिका राष्ट्रभरिका खेलाडीलाई एकदम आतुर छ सर्वप्रथम त हामी एउटा गर्व केमा गर्छौँ भने ग्रामीण क्षेत्रमा भएर पनि हामीसँग यस्तो आनन्दको ग्राउन्ड हामीले मेन्टेन गरेका छौँ जुन फुटबल खेलाडीहरूको लागि एकदम आनन्द लगातै त्यस साथसाथै फुटबल प्रेमीहरूको लागि जसले फुटबल हेर्न अवलोकन गर्न आउनुहुन्छ उहाँले देशका राष्ट्रिय खेलाडीहरू लगायत अन्तर्राष्ट्रिय खेलाडीहरू लगायत हामीले निर्माण गरेका चाहिँ बस्ने स्थानहरू लगायत खेल मैदानको पनि उहाँहरूको त्यो चिजको पनि एकदम मनमोहक चाहिँ हुनुहुन्छ उहाँले त्यो दृश्य पनि देख्न पाउनुहुन्छ र त्यो बाटो म अझै त्यो प्रतियोगिता अहिले गर्दै गर्दा हुन त अहिले यो पुरस्कार राशि बढाउने एउटा ट्रेडिसनै चलिरहेको छ एकदम एकदम गएको साल कति थियो गएको साल 3 लाख यो पटक कति छ 10,000 बढाउनु भएछ 10,000 बढाइयो यो प्रतियोगितामा विशेष गरी कति टिमहरू सहभागी हुँदैछन् अब अहिले हामीले 16 टिम सहभागी गरेका छौँ किनभने ती तेस्रो जिल्लाबाट दुईवटा टिमलाई ल्याएको छौँ जुन नेपालगञ्ज 11 र हामीले जुगेडी 11 भनेर पहिले त 2-3 दर्जन बढी टिमहरूको पहिला त हामी 30-32 टिमलाई चाहिँ समावेश गरियो अब यसले धेरै यो टिम घट्नुलाई प्रगति बुझाउँ कि अब यसलाई एक किसिमले भन्ने भने प्रगति पनि हो यो कसरी हो किन प्रगति हो भन्नुहुन्छ भने देशमा रहेका राम्रा खेलाडीहरू जो अनुभव भएका खेलाडीहरू आएर झरना स्पोर्ट क्लबको चाहिँ एउटा खेल मैदानमा राम्रा मात्रै खेलाडी खेल्न लायो भने त भर्खरै भन्दैछु तपाईँलाई मैले भन्दैछु ती अनुभव भएका खेलाडीहरू खेलिरहँदाखेरि अनुभव अलिक कम अनुभव भएका खेलाडीहरू पनि तिनका खेलहरूको अवलोकन गरेर उहाँहरूको टेक्निकहरू उहाँले सिक्ने अवसर पनि पाउनु भएको छ त्यो त युट्युब हेरेर जस्तो होला नि फेरि अब त्यो युट्युब हेर्नु र लाइभ हेर्नु त फरकै हुन्छ होला है युट्युब जस्तो तपाईँको चाहिँ अब अन्तर्राष्ट्रिय खेल हेर्नु र हाम्रोमा त्यो फरकै छ तर आफ्नो आँखा अगाडि लाइभ हेरेर तपाईँले हानेको फुटबलको अनुभव र तपाईँले अरूले हानेको फुटबलको अनुभव त फरक हुन्छ होला एकदम फरक हुन्छ त्यसो हो भने त फेरि कुरा त त्यही युट्युब जस्तै भयो नि होइन होइन आफू अगाडि बसेर हान्नु र अर्काले हानेको हेर्नु त फरक त भयो ल त्यसो हो भने म एउटा मात्र कुरा सोच्छु धेरै उद्देश्यमध्ये त स्थानीय स्तरमा सक्रिय क्लबहरूको हो मूल उद्देश्य खेल क्षेत्रको विकाससँगै त्यससँग जोडिएको खेलाडीहरूको पनि त के भन्छ गरे खोजी अथवा चाहिँ त्यसको उत्पन्न गराउने कि त्यसलाई उत्पत्ति गराउने कि सृजना गराउने कि संज्ञा पनि थप्ने कि पनि होला नि त यही उत्पादन गर्ने पनि होला नि एकदम एकदम
अनि राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू मात्रै गजक ल्याएर त्यो ग्राउन्डमा खेलाउन लायो भने स्थानीय खेलाडीहरू कहिले चाहिँ उत्पादन हुने? अब यो त हजुरले मलाई लाग्छ विगतको दुई तिन वर्षदेखि यो राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूको लेभल वन निर्मूल अब राष्ट्रिय त अझै पनि केही छन् केही हुनुहुन्छ उहाँहरू पनि खेल्नुहुन्छ आएर अन्तर्राष्ट्रिय खेलाडीहरू लगभग दुई तिन वर्षदेखि लगभग निर्मूलै भएछ किनभने अहिले अहिले यहाँहरूले अन्तर्राष्ट्रिय खेलाडीलाई असर दिनु भएको छैन असर दिएछ एकदम न्यून हुनुहुन्छ उहाँहरू छ भन्नुहोस् न त त्यसो भए हुनुहुन्छ तर विगतका दिनभन्दा एकदम न्यून हुनुहुन्छ तपाईँहरूले त्यसलाई चाहिँ अब मिडियाबाट पनि त्यसलाई चाहिँ यसो चाहिँ हेर्न पनि सक्नुहुन्छ र यही झरना स्पोर्ट क्लबले आज चाहिँ तपाईँको 55 प्रश्न गर्छु अहिले झरना स्पोर्ट्स क्लबले आफ्नो क्लबबाट कतिजना राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी खेलाएको छ ल भन्नुहोस् त अब झरना स्पोर्ट क्लबले त राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी झरना स्पोर्टबाट खेलकै उसमा खेलबाट नै धेरैजनाले अवसर रोजगारीको अवसरहरू पाए धनन्द्रले मैले यति मात्र सोधेँ अहिले 33 संस्करण हुँदै गर्दाखेरि हजुर हजुर झरना स्पोर्ट्स क्लबबाट कतिजना राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडी छन् मैले यहाँलाई के सिध जोड्न चाहे भने सबभन्दा ठुलो कुरा आर्थिकको कुरा भयो मैले कतिजना मात्रै भनेर सोधेको मैले अर्थतिर गएको छैन एकदम यस झरना स्पोर्ट क्लबले आफ्नो खेल मैदानमा खेलाएर जतिखेरबाट सुरुवात गरेर उत्पन्न भयो मैले यो संस्करण मात्रै स्पोर्ट्स क्लब तपाईँको क्लबले कतिजना राष्ट्रिय अन्तर्राष्ट्रिय आफ्नो क्लबमा राष्ट्रिय खेलाडी छैनन् एकजना पनि छैनन् राष्ट्रिय खेलाडी पनि छैन हाम्रो आफ्नो कलममा राष्ट्रिय खेलाडी एकजना पनि अन्य क्लबका खेलाडीहरू पनि छैन अन्य कलममा आएका छन् त्यसो भए तपाईँको आफ्नो ओरिजिनल क्लबको खेलाडीहरू कहिले उत्पादन हुने आफ्नो ओरिजिनल खेलाडीहरू आफ्नै सक्षम छन् किनभने यहाँहरूलाई अब कतिको चाहिँ अनुभव छ कतिको जानकारी छ अहिले तपाईँको 74, 75, 76 यो रूपन्देही जिल्लाभरिमा मलाई लाग्छ आफ्नै लोकल टिमले चाहिँ झरना स्पोर्टले 8-10 ठाउँमा चाहिँ हामी विजय हासिल गरेछौँ 8-10 ठाउँमा चाहिँ द्वितीय पनि भएको छ कतिजनालाई कतिजना बाहिरबाट ल्याएर आफ्नै खेलाडी अन्य क्लबबाट ल्याएर खेलाडी कोही पनि छैनन् आफ्नै लोकल एरियाका खेलाडीहरू खेलेरै हामीले जितेका छौँ जो बाहिरी खेलाडीहरूको माझमा पनि हामीले विजय हासिल गरे ल सुन्दर कुरा सुनाउनु भयो ल एउटा राम्रो काम गर्नुभएछ तपाईँहरूले ल बिस्तारै अर्कोतिर जाउँ है यो पटक प्रवेश शुल्क कति छ प्रवेश 100 रुपियाँ राखेको छ गएको साल कति थियो 100 नै थियो फाइनलमा त बढाउनु हुन्छ होला नि फाइनलमा अवश्य हामी त्यो छलफल बैठकबाटै निर्णय गर्छौँ विद्यार्थीहरूलाई के छ विद्यार्थीलाई हाम्रो निशुल्क छ महिलाहरूलाई के छ महिलालाई निशुल्कै छ शारीरिक रूपमा अशक्तहरूलाई के छ निशुल्कै छ हाम्रो अपाङ्गलाई निशुल्कै छ यो हामीले अहिले मात्रै होइन अरूले बल्ल गर्दैछन् हामीले रजत जयन्तीको उपलक्ष्यमै हामीले महिला अशक्त विद्यार्थीलाई भनेर हामीले निशुल्कै राखेका छौँ अनि त्यो त्यो वरपरको परिवेशमा महिलाहरू प्रवर्धन गर्ने अथवा चाहिँ सो ढङ्गको क्रियाकलापलाई प्रवर्धन गर्ने किसिमको वातावरण कतिको छ एकदम न्यून छ त्यो किनभने न्यून छ भन्नुको छ अब हाम्रो त्यो एरियामा छैन किनभने हामी फुटबल हो त्यसको साथसाथै हाम्रो त्यहाँ नजिकै पार्क छ हाम्रो मन्दिर पनि छन् बौद्ध स्तूपा छ दुर्गा मन्दिर छ त्यो एरियामा हामीले यो मदिराहरू इत्यादि धुम्रपानहरू हामीले चाहिँ निषेध गरेका छौँ ल अब एउटा कुरा गरौँ जस्तो मैले अघि पनि कुरा गरेँ फुटबल नेपालमा आएको करिब 98 भएछ राणाकलाई जोड्ने भनेदेखि एनएफएललाई जोड्ने भने 68 भएछ तपाईँलाई जोड्ने भने त अब 60 भएछ धेरै पनि भयो होला तर 60 लोफर हुँदै झर्नासम्म आउँदाको यात्रा चाहिँ 60 छ अनि फुटबलको यति चर्चा हुन्छ यति छलफल हुन्छ यति डेडिकेसनहरू सबैको देख्छौँ तर यही क्षेत्रको विकास चाहिँ फेरि हुँदैन कि न स्थानीय स्तरमा हुन्छ राष्ट्रिय स्तरको पनि परिस्थिति उस्तै उस्तै देखिन्छ तपाईँको अनुभवले के भन्छ है फुटबलले तपाईँ अनुभव मैले यही जोडेँ यही किन जोडेँ भने सबभन्दा समस्या नै नेपालमा आर्थिक हो हेर्नुहोस् किनभने खेलाडीहरू प्रशस्त छन् नेपालमा खेलाडी उत्पादन नभएका होइनन् विगतको 3-4 अनुभवमा अहिलेको अनुभव हेर्नुहोस् नेपाली खेलाडीहरू यति चाहिँ फुटबल खेलमा यति चाहिँ तिखारिएर निस्केको छन् अब उनीहरूको अवसर छैन किन अवसर छैन आर्थिक स्थिति दयनीय छ ल त्यसो हो भने अब स्थानीय क्लब त तपाईँहरूको जस्तो प्रतियोगिता त एउटा दसैँ आए जस्तो मात्रै हुने भयो हजुर होइन र दसैँ आउँदा असाध्यै खुसी हुने दसैँ भए सिद्धियो नै त्यो होइन अहिले तपाईँको राम्रो चाहिँ खेल प्रदर्शन गर्ने खेलाडीहरूको लागि राम्रो अवसर पनि छैन दुर्गामी कुनै पनि व्यवस्था यदि ती प्लेयरहरूको लागि भइदिएनन् भने त राष्ट्रिय खेलाडीको परिस्थिति यो त छ भने हो स्थानीयको त के हालत होला यहाँ कुरा के भयो भने झरना स्पोर्ट क्लबले नै 18-20 खेलाडी पालेर राख्ने हैसियत छैन हो किन हैसियत छैन भने झरना स्पोर्ट क्लब को नभनौँ यसो गरौँ न त्यसो भए हजुर अब तपाईँ जस्तो स्थानीय क्लब तपाईँ जतिको क्लबको परिस्थिति यो छ भने त नयाँ भर्खर उब्जनेर हराउनेको त कुरै नगर कुरै नगर्दा अलिअलि हामी हामी हिँडेको त कुरै नगर त्यसो हो भने तपाईँहरू जस्तो क्लब जसले साँच्चीकै यो क्षेत्रमा काम गर्न चाहन्छ भने यस्तालाई कसले कताबाट कस्तो सहयोग आयो भने साँच्चीकै खेलाडीको उत्पादन यसैको लागि मैले के भन्दैछु भने अब अहिले नेपाल जस्तो देश 7 प्रदेशमा विभाजन भयो
हामी 5 नम्बर प्रदेशमा छम अहिले भखरी झरना स्पोर्ट क्लबले तपाईको चाहिँ जिल्ला च्याम्पियन भयो यहाँ हैन 5 नम्बर प्रदेशमा द्वितीय स्थान हासिल गर्न गयो यहाँ कसैलाई त्यसमा चासो छैन हामीले धेरै ठाउँमा गयौं यहाँ हैन 5 नम्बर प्रदेशको गहना हो नि त कहाँ जानुभयो दाङ गएर खेले 10 दिन बसेर हैन कसका जानुभयो जितिसकेपछि कसका गयौं कसलाई चासो भएन मन्त्रालय गयो नगरपालिका गयो कसैले भन्दा सकारात्मक रेस्पोन्स गरेन परिस्थिति यस्तो छ परिस्थिति यस्तो भएको भएर एउटा ग्रामीण स्तरको क्लब जो झरना स्पोर्ट क्लब हो त्यो पनि अहिले आफैमा धेरै सक्षम छ धेरै बोलियो छ र त मैले यहाँहरुसित यो कुरा राख्न पर्यो जहाँ कि मिडियाबाट चाहिँ आज राष्ट्रिय खेलाडीहरुको हालत त के छ ल धनेन्द्र जी अब हामीसँग समय असाध्य कम छ एकदम मुश्किलले 2 मिनेट जस्तो होला 1.5 मिनेट जस्तो होला सठिकमा आफ्नो अभिमत राखदिनु होला ल अब सरकारले पनि तपाईले भने जस्तो परिस्थिति छ स्थानीय सरकारले पनि तपाईले भने जस्तो परिस्थिति रह्यो हैन भन्नेबित्तिकै अब यो छुमन्दर जस्तो अब आज फुकेर भोलि निको भइहाल्ने परिस्थिति पनि छैन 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 तर खेल त खेलाउनु छ खेल त खेलाउनु छ खेलाडी उत्पादन गर्नुपर्ने त छ गर्नु यस्तो परिस्थितिमा तपाईहरु जस्तो स्थानीय क्लबले के गर्दियो भने परिस्थिति अलिकति सहज हुन्छ र स्थानीय सरकारले के गर्दियो भने परिस्थिति अलिकति सहज हुन्छ दुर्गामी हिसाबले ल अन्त्यमा दुर्गामी हिसाबले त हामीले के भन्या छम भने अब अहिले लगभग हजुरको यो हामी सबै नगरपालिका भित्र छम नगर भित्र छम एउटा नगरपालिका भइसकेपछि यत्रो चाहिँ टुर्नामेन्ट खेलाको क्लब हो एउटा नगर स्तरीय हुनुपर्ने छ हामीले विगतमा विगत देखि नै एउटा तिलोक्तमा नगर स्तरीय गोल्ड कप चाहिँ खेलाउन भन्ने कुरा हाम्रो माग छ साथै बुटोल भैरवा तिलोक्तमा नगरपालिका जस्तो ठाउँमा हामी छम हामी नभएर यहाँ तिलोक्तमा गोल्ड कप पनि हुन्छ यस्तो स्थानमा यस्तो ठाउँमा हामी छम कि सबै चीजले सम्पन्न स्थानमा छम यसमा चाहिँ तपाईको प्रदेश सरकार स्थानीय सरकार अब राष्ट्रिय सरकार त केन्द्रीय सरकार त कुरै नगरम प्रदेश र स्थानीय सरकारले पनि यो क्षेत्रमा भएका खेलाडीहरू यो क्षेत्रमा भएका खेलकुद प्रेमीहरूलाई हामीले चाहिँ कसरी चाहिँ हौसला गर्ने कसरी बढावा दिने भन्ने चाहिँ चासो चाहिँ उहाँहरूले पनि राख्नु पर्यो र मिडिया मार्फत यहाँहरू जस्तो मिडिया कर्मीहरूले पनि यो कुरा त्यस ठाउँमा पुर्याएर आफ्ना चाहिँ प्रतिभाहरूलाई आफ्ना खेलाडीहरूलाई देश अन्तर्राष्ट्रिय राष्ट्रिय लेभलमा पनि उहाँहरूको प्रतिभालाई प्रदर्शन गर्न दिनुपर्यो र चिनाउन अझ पनि यहाँहरूले पनि यहाँहरूको पनि सहयोग रहोस् ल पौडेल जी यहाँहरूले जुन सोचबाट यस्ता प्रतियोगिता र जुन सोचबाट यो क्लबलाई अगाडि बढाउनु भएको छ साच्चै यो यसले एउटा आयाम बनाउन सकोस् समय र विचारको लागि धेरै धेरै धन्यवाद हस् धन्यवाद सर रेडियो बुद्ध टेलिभिजनलाई पनि धरना स्पोर्ट क्लबको बाट आफ्ना कुराहरू बनाएहरू क्लबको कुराहरू राख्न दिनुभएकोमा सम्पूर्ण टिमलाई धन्यवाद दिदै अब आउँदै गरेको विजय दशमी तथा दीपावली छठ पर्वको पनि म यहीँबाट शुभकामना दिन जान्छु सम्पूर्णलाई हस्त नमस्कार आदरणीय दर्शक महानुभाव अहिले झरना रनिङ खेल प्रतियोगिता चल्दैछ यो साँच्चीकै रूपन्देहीकै एउटा पहिचान बनेको छ रूपन्देहीको होइन 5 नम्बर प्रदेशको पहिचान बनेको छ 5 नम्बर प्रदेशको होइन फुटबल खेलकै एउटा पहिचान बनेको छ आउनुहोस् यो महत्त्वपूर्ण अवसरमा खेल क्षेत्रको विकासको लागि हामी पनि सहभागी भौँ र सरकारवालाले पनि यसलाई गम्भीरतापूर्वक लिएर सहयोग गरोस् यही कामना गर्दै बिदा हुन चाहन्छौँ नमस्कार परिवर्तन शाश्वत सत्य हो युवाहरू परिवर्तनका संवाहक हुन् पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको सोच सहित कार्यक्रम नयाँ पिढी नयाँ सोच मात्र बुद्ध सामुदायिक टेलिभिजनमा हेर्न नभुल्नुहोला